बडभान क्षेत्रमा खाइन चैते धान पकेट क्षेत्र कार्यक्रम सञ्चालन भएसँगै कृषकहरू उत्साहित बनेका छन्। रोपाई भएको खेत हरियो भइसकेको छ भने बाँकी भागमा कृषकहरूलाई भ्याई नभ्याई छ। परम्परागत खेती भए पनि खाद्य सुरक्षाका लागि चैते धान खेतीलाई निरन्तरता दिएको किसानहरू बताउँछन्। चैते उसमा हामीले धान रोप्दै छम। हामीलाई चाहिँ समस्या के छ भने पानीको समस्या छ यहाँ। पानीको अरु अन्त त अब गोरु पनि पाइन्न। हामीलाई यो छ समस्या, गोरु पनि पाइँदैन, ट्र्याक्टरले जोत्नुपर्छ, ट्र्याक्टर आउँदैन। रामपुर नगरका सिँचाइ सुविधा भएका खोला खेतहरू खाली रहेको अवस्थामा बडबान क्षेत्रका 600 रोपनीमा चैते धान लगाइएको छ। पकेट क्षेत्र अन्तर्गत नयाँ जातको धान 300 रोपनी बढीमा रोपिएको छ। गत वर्ष हामी चाहिँ 200 रोपनीमा जाने चैते धान पकेट क्षेत्र लागेको थियो भने अहिले जाने 300 रोपनीमा जाने चैते धान नयाँ जातका जाने अहिले हरियास एक भन्ने चाहिँ हाम्रो छ। मकै खेतीतर्फ कृषकहरू आकर्षित भइरहेको सन्दर्भमा चैते धान खेतीको संरक्षणका लागि कृषि शाखाले बिउ तथा मल र औजारमा अनुदान प्रदान गरेको छ। यस रामपुर नगरपालिकामा विगत धेरै वर्षदेखि यता चाहिँ विगत पहिला चाहिँ ठुलो क्षेत्रफलमा चाहिँ चैते धान खेती गरिन्थ्यो भने अहिले चाहिँ लोप हुँदै अथवा चाहिँ चैते धान खेती गर्ने परम्परा चाहिँ घट्दै गएको अवस्थामा अहिले मकै खेतीतिर कृषकहरू आकर्षण भएको अवस्थामा यो चैते धानको चाहिँ अहिले नयाँ जात लिएर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। बडबान क्षेत्र आफैमा उर्वर र पानीको सुविधा भएकाले कृषिमा आत्मनिर्भर बनाउन नगरपालिकाले बडबानमा चैते धान पकेट सञ्चालन गरेको जनाएको छ। यो छो ठाउँमा यो चैते धानलाई यहाँ जुन यहाँका किसानहरूले चाहिँ अगाडि बढाउनु भएको छ, यो असाध्यै सराहनीय रहेको छ। रामपुर नगरपालिकाले सबै वडालाई सहयोग गर्दै आएको छ, यो वडालाई पनि सहयोग गरिरहेको छ र यो कृषि शाखाले पनि यसप्रति चाहिँ असाध्यै राम्रोसँग हेरिरहेको छ। एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत रामपुर नगरले प्रदेश र सङ्घसँग सहकार्य गरेर पकेट क्षेत्रहरू सञ्चालन गरिरहेको छ। नगरपालिकाले कृषि मैत्री वातावरण निर्माण गरेर अघि बढ्ने रणनीति लिएको छ। यो बडबान तल्लो बडबान भन्नेलाई चाहिँ चैते धानको चाहिँ पकेट क्षेत्र बनायो भने माथि काँसजरीलाई वार्ड नम्बर 4 काँसजरीलाई चाहिँ गाउँ पकेट क्षेत्र बनाएको छ। त्यस्तै गरेर 1 नम्बरदेखि 10 नम्बरसम्म त्यस्तो खालको पकेट क्षेत्रहरू हाम्रा बनेका छन्। सबै विभिन्न किसिमका चाहिँ खेतीबालीहरूको त्यो गराएका छौँ। विगतमा 1500 हेक्टर क्षेत्रफलमा खेती हुँदै आएकोमा त्यति बेला सिँचाइको पर्याप्त सुविधा नभएको रामपुरै सँगै जिल्लाका सीमित स्थानमा मात्र खेती हुँदै आएको छ।